विधिर्ण गराइदिन्छन्। त्यस कारणले अर्काको कुरो कहिल्यै गर्नु हुँदैन, आफ्नै गर्नुपर्छ। अर्काको कुरो गर्यो भने फाट्छ, आफ्नो कुरो गर्यो भने जोडिन्छ। धुन्धुलीको अवगुण थियो, लोक वार्ता र अर्काको कुरो गरिरहन्थिन्, यो पनि अवगुण हो, त्यो पनि हामीले गर्नु हुँदैन। तेस्रो अवगुण थियो क्रूरा, साह्रै क्रूर स्वभाव भएको रिसाउने। रिसाउने व्यक्तिलाई धेरै ठुलो कुरो चाहिँदैन, सानोतिनो न्यु पऱ्यो भने पनि रिसाइरहन्छ। एकजना पति पत्नीको घरमा यस्तै झगडा भइरहँदो रहेछ, पति सानोतिनो कुरामा पनि रिसाइरहने, विशेष गरेर खाने बेलामा चाहिँ रिस उठ्दो रहेछ। खाना बस्यो, अलिकति खान थालिसकेपछि आज किन नुन धेरै हालिस्, चर्को बनाइस् भन्ने उठेर एक मुक्का हिर्काइहाल्यो। एक चर्को खाँदा रहेनछन् भनेर भोलिपल्ट अलिकति नुन कम्ती हाल्यो, आज किन बिलिनु बनाइस् भन्ने मुक्का हिर्काइहाल्यो। कोही बेला पिरो बेसी हालिस् भनौँ, कोही बेला पिरो हालिनस् भनौँ, कोही बेला मसला धेरै भयो भनौँ, कोही बेला मसला धेरै भएन भनौँ, मसला लागेन भन्यो, कोही बेला झोल धेरै भयो भन्यो, कोही बेला झोलै हालिनस् भन्यो, रस भएन भनौँ, रस धेरै हालिस् भन्यो, यस्तो कलर पनि खाने हो भन्यो, दिनेपछि मुक्का खाएको छ। अब चोखो खुवाउन पाइयो त पतिलाई। एक दिन उनले विचार गरिन्छन् सबै चाखी ठिक्क बनाउनु पर्यो भनेर चाख्दै बनाउँदै गरिन्छन्। चाख्नेले के गर्छन्, अम्लो चप्प चोप्यो अनि चाट्यो, अनि फेरि लाग्यो नुन भनेर त्यही अम्लो फेरि चोप्यो अनि फेरि चाट्यो, गर्दा त जुठो भएको भयो। नुन पनि ठिक्क, मसला पनि ठिक्क, तेल पनि ठिक्क, रस पनि ठिक्क, पिरो पनि ठिक्क, सबै तयारी गरेर आज चाहिँ पति खुसी हुनुहुन्छ होला भनेर बसेकी थिइन्। पतिले आएर यस्तो एक गाँस खाने बित्तिकै हेरिहालेछ, आज त सबै मैले चाखी बनाएँ, नुन पनि ठिक्क, तेल पनि ठिक्क, मसला पनि ठिक्क, पिरो पनि ठिक्क, रस पनि ठिक्क, र पनि यसो आँखा फुटाल्दै हुन्छ, आज चाहिँ के कमजोरी भेट्नु भएर मलाई कुट्नुहुन्छ भनेर सोधिन्छ। बुढाले पनि यति मिठो बनाउनेले हिजो अस्ति चाहिँ किन बनाएन भनेर कुटिहालेछ। मिठो बनाउनु त आउँदो रहेछ नि त, हिजो अस्ति चाहिँ किन बनाएनस् भनेर एउटा न्यु पऱ्यो, त्यहाँ पनि फेरि एक मुक्का हिर्कायो। भन्नुको तात्पर्य रिसाउने व्यक्तिलाई न्यु कहीँबाट पनि निक्लिहाल्छ। यी धुन्धुली त्यस्तै थिइन्, क्रूर स्वभाव भएकी रिसा। प्रायसो बहुजल्पीका अर्को उनको अवगुण थियो, धेरै जसो उनी बकबक गरिरहन्थिन्, एक्लै बोलिरहन्थिन्। कतिजनाको बानी हुन्छ नि त्यस्तै, बाटामा हिँड्दा पनि के बोलिरहेका हुन्छन्। यसो सुन्यो भने कसैलाई गाली गर्दै गरेको हुन्छ कि कता हिसाब गर्दै गरेको हुन्छ कि एक्लै बोलिरहने, कोही निद्रामा एक्लै बोलिरहने, यस्ता प्रकारको बानी हुन्छ। यो बानी पनि राम्रो होइन, एक्लै बोल्नु यो पागलपन हो। धुन्धुलीमा यो अवगुण थियो। अर्को अवगुण थियो कृपणा, लोभी, कसैलाई केही दिनै सक्दैन थिए। उनको दिन भनेर हात उठ्दैन थियो। मानिसमा छैन भने लिनुपर्छ, छ भने दिनुपर्छ, दिनु र लिनु बराबर गर्नुपर्छ। आज धुन्धुलीमा दिने प्रवृत्ति थिएन, लिने मात्रै प्रवृत्ति थिए। त्यस कारणले कृपणा, साह्रै लोभी। अनि छठा अवगुण थियो उनको कलह प्रिय, झगडालु, साह्रै झगडा गर्ने। यदि आफूले झगडा गर्ने के नि परेन भने अर्काको झगडा किनेर भए पनि गर्थे। त्यस्तै खालको झगडालु थिए। र पनि पति पत्नीमा प्रेम थियो। सन्तान भएनन् भने दुःख थियो। गाई पाल्यो भने गाई पनि नब्याउने, एउटा कुकुर बिराला पनि नब्याउने, फल पनि नफल्ने, फुल पनि नफुल्ने, यस्तो खालको दोषले गर्दा अब मेरो यो दोषले म संसारमा रहन्न, अब म मर्छु। सन्तान बिनाको जीवनलाई धिक्कार छ भन्दै मर्न भनेर गएका थिए। एउटा सन्तसँग भेट भएछ। सन्तले धेरै उपदेश दिनुभयो, तर मोहमा आसक्ति भएका कारणले गर्दा सन्तको उपदेशले उनलाई काम दिएन। सक्छौ भने सन्तान देऊ, होइन भने तिम्रै अगाडि आत्महत्या गरेर मर्छु भन्न लाग्यो। सन्तले भन्नुभयो, हेर सन्तानले सुख दिन्छन् भन्ने छैन। सगर राजाका 60,000 सन्तान थिए, एकै ठाउँमा भस्म भएर गए। सन्तान नहुनेहरू पनि सुखी हुन्छन्। जबरजस्ती हट गरेर चित्रकेतुले सन्तान प्राप्त गरेको थियो। आखिर त्यसैले गर्दा उनी बडा दुखी भयो भने तिमी अहिले जति सुखी छौ, हुनसक्छ सन्तानले तिमीलाई यो सुखबाट वञ्चित गर्ला।
तर उनलाई मोहको भूत चढेको कारणले गर्दा उनले सन्तानकै आशा गरे। निधारमा रेखा हेरेको सन्तानले 7 जन्मसम्म सन्तान हुने थिएनन्, त्यस्तो खालको भाग्य थियो। र पनि सन्तले एउटा ब्राह्मणको हत्या, त्यसको दोष मलाई नआओस् भन्नका लागि कृपा गर्नुभयो। सन्तले कृपा गरे भने असम्भव पनि सम्भव हुन सक्छ। एउटा फल दिएर यो लगेर पत्नीलाई खाऊ, तिम्रो घरमा सन्तान हुन्छन्, तर यो फल खाँदाखेरि चाहिँ के नियम पालन गर्नुपर्छ? दिनमा एकपल्ट खानुपर्छ, दिनी पछि नुहाउनुपर्छ, पवित्रतामा रहनुपर्छ, दान गर्नुपर्छ। धुन्दुलीलाई त यो बडा पीर पर्ने कुरो भयो। उनी वर्षमा 2 पल्ट मात्रै नुहाउँदिन अरे, साउने सङ्क्रान्ति र माघे सङ्क्रान्ति। अरू बेला उनले नुहाउने गरेकी थिएन। अब दिनै पछि नुहाउनु पर्दा त बडा पीर पर्ने भइगयो। फल कसरी खाने? फल खाइनन्। आत्मदेव ब्राह्मणले फल खायो भन्दा खाएँ भन्थिन्, पतिलाई झुठो बोलिन्। माथिल्ला घरकी सखीले आएर सम्झाउँदा पनि भएन, तल्ला घरकी सखीले आएर सम्झाउँदा पनि भएन। एक दिन आफ्नै बहिनी आइछ। बहिनी चाहन्थे यसको धन सम्पत्ति सबै सन्तान छैनन्, सन्तान भएनन् भने मै खान पाउँछु, कसरी यसको सन्तान खाऊ, धन सम्पत्ति खाऊ भन्ने बहिनीलाई लागेको थियो। आज बहिनी आएको देख्दा त धुन्दुलीले सबै कथा सुनाइ, तेरा भिनाजीले फल ल्याएर दिएको छ, खायो भने सन्तान हुन्छ अरे, मलाई त सन्तानको आशा छैन। कि बन्ध्या नारी कि विधवा नारी ती मात्रै सुखी हुन्छन्, सन्तान हुने त बडा दुखी हुन्छन्। म के गरौँ? बस जे खोज्दथे ढुङ्गो खोज्दा देउता मिल्यो भने जस्तै बहिनी त्यही त चाहन्थे यसका सन्तान नहुन् भनेर। फल खाएर कहीँबाट सन्तान हुन्छ? गाईलाई खुवाइँदैन, तर गाईको पनि त सन्तान भएको छैन, परीक्षा पनि हुन्छ। तँलाई सन्तान चाहियो भनेदेखि मै दिउँला न, 12वटा भयो, 13वटा हुन आँटेको छ, तँलाई ल्याएर दिउँला। बहिनी चाहिँ कति बिर रहेछ। अनि शरीर चाहिँ के गर्नु भने दिनै पछि पटुका थप्दै जानु नि भुँडीमा भनेर लगाइदिन्छ। हेर्नै कुलटाहरूको बुद्धि कुलटै हुन्छ। एउटा सुल्टो हुन्छ अरे, एउटा उल्टो हुन्छ अरे, एउटा कुल्टो हुन्छ अरे। सुल्टालाई उल्टो र उल्टालाई सुल्टो बनाउन सकिन्छ, तर कुल्टालाई केही गरे पनि सुधार्न सकिँदैन। बहिनी पनि कुल्टै हो, धुन्दुली पनि कुल्टै हो। कुलटा स्त्री भन्छ नि, हो ती कुलटा भनेका यस्ता हुन्छ, मति भ्रमित भएका। फलहरू नैव भक्षित, खाइन, गाईलाई खुवाइन। अलि दिनपछि त बहिनीको पुत्र भएछ, कुदाएर ल्याएर रातोरात यो धन सम्पत्ति लिएर गए। समय बित्दै गएको थियो, गाईले पनि सुन्दर बाछो दिए। सारा गाउँमा मिठाई बाँडे आत्मदेव ब्राह्मणले। भाग्यको बखान गर्न लागि, हेर प्रभुको कृपा भयो भनेदेखि खुदा देता नहीं, देता है तो छप्पर फाड़ के देता है, खुदा लेता नहीं, लेता है तो खाल उतार करके लेता है भन्छन्। भगवानले दिँदैन अरे, दियो भने धुरी च्याती च्याती उडाइदिन्छ। दिँदैन भगवानले, लियो भने लक्ष्मीका चाडा हान्छन्। दिन भने हामी 2टा हातमा कति थाप्ने, लिन थाल्यौँ भने हामीले 2टा हातले कमाएको छेडभरले साफ गरिदिन्छौँ। त्यस कारणले भाग्यमा भरोसा गर, समयको प्रतीक्षा गर। आत्मदेव ब्राह्मणका भाग्यको बखान गर्न लागे, तर कति धोका खाएका छन् आत्मदेव ब्राह्मणले भन्ने थाहा छैन। दुवैजनाको नाम राखे, गौकर्ण यस्य सगोकर्ण। गाईका जस्ता कान भएको कारणले गर्दा यसको नाम गोकर्ण राख्नु पर्यो भने गाईका बाछाको नाम गोकर्ण राखे। अब छोराको नाम चाहिँ मेरो नाम आत्मदेव, छोराको परमात्मा देव राख्नु पर्यो भनेर सोच्दै थिए। धुन्दुली भित्रबाट आएर दुःख उठाउनेमा नाम चाहिँ तिमी आफ्नो नाममा मिलाएर राख्ने, मेरा नाममा मिलाएर राख भने के राखौँ भन्नु त भन्दा मेरो नाम धुन्दुली हो भने छोराको नाम धुन्दुकारी राख्नु पर्यो। ल ठिकै छ, धुन्दुकारीले राखौँ। 2टा पुत्र भए, तर हेर्ने सन्तको कृपाद्वारा भएको गाईको बाछो पण्डित भयो, ज्ञानी भयो। एउटा पढेर पण्डित हुन्छ, एउटा पढेर पण्डित हुन्छ। मलाई पनि कतिजनाले पण्डित भन्नुहुन्छ, तर म पढेर पण्डित भएको होइन, म पढेर पण्डित भएको। कतिजना विद्वानहरू पढेर पण्डित हुनुहुन्छ। पढेर पण्डित हुने र पढेर पण्डित हुनेमा फरक कति हुन्छ त भन्दा, पढेर पण्डित हुने शास्त्रको व्याख्यान गर्छन्, अनि पढेर पण्डित हुने चाहिँ केवल भक्तिको मात्रै कुरो गर्छ। म चाहिँ पढेर पण्डित भएको। गोकर्ण पढ्न गए, ज्ञानी भए, विद्वान भए, तर धुन्दुकारी चाहिँ महाखल मूर्ख भयो। गाउँमा सबैलाई सताएर रहन लाग्यो। तास खेल्ने, जुवा खेल्ने, चोरी गर्ने, अनि वेश्यावृत्ति गर्ने।
नराम्रा काम जति सबै धोतुकारीले गर्यो, राम्रा काम जति सबै आत्मदेव ब्राह्मणले गरे। जो राम्रो राम्रो काम गर्दै जान्छ त्यसलाई पण्डित भनिँदो रहेछ, अनि जो नराम्रो काम गर्दै जाँदो रहेछ त्यसलाई मूर्ख भनिँदो रहेछ। एक दिन एक बुढा भन कहाँ राखेको छ धन भनेर लात्तै लात्ताले हिर्काएछ। सन्तले दिएका उपदेशले नआएको वैराग्य आज पुत्रको लात्ती खाएर आउन लाग्यो। त्यसै कारणले भन्छन् नि, आकाशको राहु पातालको केतु एखेर नपरी कसरी चेतु। छोराको लात्ती खाएपछि वैराग्य आयो। यो धन कसको लागि मैले कत्रा गर्नु, यो छोरो कसको लागि हो, मैले आज धन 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 भने जीवन यापन गरेँ, छोरो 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 भने जीवन यापन गरेँ, तर आज छोराको लात्ती खाएर मैले कति दिन बाँच्नु, म कहाँ जानु, हे भगवान म मरौँ कसरी मरौँ, म बाँचौँ कसरी बाँचौँ, यसरी मिलाप गरिरहेका थिए। गोकर्ण महाराजको आगमन भयो। पिताजीको दुर्दशालाई देखेर उनले दुईवटा श्लोकमा उपदेश दिएका छन्, जसलाई गोकर्ण गीता भनिन्छ। बडा मार्मिक श्लोक। तिनी दुईवटा श्लोकलाई सुनेर आत्मदेव ब्राह्मणको सद्गति भयो। उनी वनमा गएर तपस्या गर्न लागे। असार खलो संसारो दुःखरूपी विमोहक, सुत कस्य धनं कस्य श्रेयवञ्जने निशम्। बडा दुखी भएर विलाप गर्दछ। यहाँ दुईटा नीतिका उपदेश दिनुभएको छ। ती नीतिका उपदेशमा सतोपदेश छ। त्यो सत उपदेशलाई सुन्नुभन्दा पहिले हाम्रो मन यो उपदेश सुन्नमा सजग होस् भन्नका लागि हाम्रा यहाँ तयारी भएर आएका साना साना नानीहरू छन्। तिनीहरूले एउटा नृत्य प्रस्तुत गर्नेछन्। त्यसपछि हामी यी नीतिका दुईटा श्लोकलाई सुनेर महात्मा प्रसङ्गलाई विश्राम गर्नेछौँ। आउनुहोस्, नानीहरूले तयारी गरेको नीतियुक्त भजनमा सुन्दर नृत्य, बालिकाहरूको श्रृङ्गार सुन्दर हुन्छ। त्यो सुन्दर श्रृङ्गारमा सजिएका बालिकाहरूले नृत्य गरे भने झन् कति सुन्दर हुन्छ।
बालक बालिकाहरूले प्रस्तुत गरेका छन्। उमङ्ग बालकहरूमा हुन्छ, पवित्रता बालकहरूमा हुन्छ अनि स्वच्छता बालकमा हुन्छ। यदि पवित्रता सिक्नुपर्छ भने बालकबाट सिक्नु भन्छन्। बच्चे मन के सच्चे, यो सच्चा मनले गरेको नृत्य प्रभुमा अवश्य प्राप्त हुनेछ। आउनुहोस्, आत्मदेव ब्राह्मणलाई गोकर्ण महाराजले जुन दिनुभएको उपदेश छ त्यो उपदेश सारांशमा म यहाँ प्रस्तुत गर्नेछु। त्यसपछि महात्म्य प्रसङ्ग विश्राम अनि हामी भजन कीर्तनको आनन्द लिनेछौँ। संसारमा सुखी कोही पनि छैनन् अरे। निर्धन कहे धनवान सुखी, धनवान कहे सुख राजाको भारी, राजा कहे चक्रवर्ती सुखी, चक्रवर्ती कहे सुख इंद्र को भारी, इंद्र कहे भगवान विष्णु सुखी, विष्णु कहे सुख संत नभारी, संत कहे संतोषी सुखी, बिना संतोष दुखिया संसारी। संसारमा को सुखी छ त? सबैभन्दा सुखी संसारमा सन्तोष लिएर बस्ने व्यक्ति नै सुखी हुन्छ। जति जति असन्तोष लियो त्यति त्यति दुःख बढ्दै जान्छ। सन्तोषम परमं सुखम, असन्तोषम सदा दुःखम। त्यसै कारण सन्तोष लिएर बस्न सक्नुपर्छ। आज मैले जति जे पाएको छु त्यो प्रभुले मलाई कृपा गरेर प्रदान गर्नुभएको। अस्ति मां सरोदे अभिमति त्यज त्वं, जाया सुता दिशु सदा ममतां विमुञ्च, पश्यामि संजगदिदं क्षणभङ्गनिष्ठ, वैराग्य राजरसिको भव भक्तिनिष्ठ। देहस्ति मां सरोदे अभिमति त्यजत्वं। शरीरलाई हेर्ने हो भने यो शरीर हड्डीका टुक्रा टुक्रा जोडेर तयारी गरेको छ। शरीरमा कतिवटा हड्डीका टुक्रा हुन्छन्? कतिवटा हुन्छ? 206। सबैलाई थाहा छ, बच्चालाई पनि स्कुलमा यही पढ्नुपर्छ। अनि ती हड्डीका टुक्रा नसरुन् भनेर नसाले जेलेको हुन्छ तिनलाई। ती नसा कति हुन्छन्? यो चाहिँ स्कुलमा पढाइँदैन, त्यस कारणले थाहा छैन। 72,000 हुन्छ। ती नसाका बिचबिचमा मासु भरेको हुन्छ। अनि त्यो मासु यताउता नसरोस् भनेर मासु माथिबाट एउटा छाला, भित्री छाला जसलाई मज्जा भनिन्छ हो, त्यसले लपेटेको छ यो शरीर। त्यो अत्यन्त नाजुक, अत्यन्त कोमल भएको कारणले गर्दा हावाले पनि पक्रिने, पानीले पनि भिज्ने, घामले पनि सुक्ने। त्यसै कारण त्यसको सुरक्षाका लागि बाहिरबाट यो खोल ओढाएर अनि शरीर बनाएको छ। यदि बाहिरबाट यो खोललाई निकालिदिनु भने भित्र कङ्काल देखिन्छ। यस्तो खालको अभारिलो शरीर। यसमा 5 तत्त्व भरेका छन्। आकाश, वायु, अग्नि, जल, पृथ्वी। 5 तत्त्वद्वारा तयारी भएको यो शरीर, यी 5 तत्त्व सन्तुलनमा छन् भने शरीर ठिक हुन्छ। यदि 5 तत्त्व असन्तुलन बिग्रियो भने शरीर पनि बिग्रिन्छ। आकाश तत्त्व, वायु तत्त्व, अग्नि तत्त्व, जल तत्त्व, पृथ्वी तत्त्व, यी सबै सन्तुलनमा रहनुपर्छ। त्यसै कारण पिताजी यो शरीरको बनावट हड्डी, मासु, रगत, नसा आदिबाट बनिएको। त्यसै कारणले यो शरीरको कुनै पनि अभिमान गर्ने आवश्यकता छैन। यो त दम पर बाँधिय तो बुढो जात भजन प्राणजीले भन्नुभएको छ। अनि यो बनिएको शरीर सासमा अल्झिएको छ। त्यस कारणले म शरीर हुँ भन्ने अभिमानलाई त्यागिदिनु सुखका लागि। जाया सुता दिशु सदा ममताम विमुञ्च। जाया भनेको पत्नी, सुत भनेको पुत्र। पत्नी र पुत्र प्रति नै बेसी मोह हुन्छ। त्यस कारणले त्यो मोहलाई परित्याग गरिदिनु। पुत्र त्याग्नु, पत्नी त्याग्नु भनेको छैन। कुनै पनि शास्त्रले पत्नीलाई त्याग, पुत्रलाई त्याग भनेको छैन। तर पत्नी र पुत्रप्रति जुन मोह छ हो त्यो मोहलाई चाहिँ परित्याग गर। आसक्ति नहो, आसक्तिलाई त्यागिदेऊ। यदि आसक्तिलाई त्याग्यो भने तिमी सुखी हुन्छौ, आसक्तिलाई अँगाल्यो भने तिमी दुखी हुन्छौ। त्यसै कारणले जाया सुता दिशु सदा ममता मिल्नुहुन्छ। उनीहरूप्रतिको जुन ममता हो, उनीहरूप्रतिको जुन मोह हो, त्यस मोहलाई परित्याग गरिदेऊ, त्यसलाई छोडिदेऊ। पश्यामि सं जगदिदं क्षणभङ्ग निष्ठ। यो संसारलाई क्षणभङ्ग मान।
जिन्दगीको छैन भरोसा, बोल्दा बोल्दै बोल्दैन। सासका गति हाम्रा चलिरहेका हुन्छन्, माथि आउने तल जाने, माथि पनि द्वार छ तल पनि द्वार छ। माथि सास आएको बेला माथिबाट खुट्टा निक्लेर जान पनि सक्छ, तल गएको बेला तलैबाट निक्लेर जान पनि सक्छ। यसको कुनै भरोसा छैन। यो कतिखेर निक्लिने हो भन्ने टुङ्गो कसैले आजसम्म लगाउन सकेको छैन। त्यसकारणले जीवनलाई क्षणभङ्गुर मानव, छोटो समयको हो यो जीवन, हामीले लामो मानेको मात्रै हो। त्यसकारणले क्षणभङ्गुर सम्झेर यो त आज पनि सकिन्छ, भोलि पनि सकिन्छ, आजै गयौँ भने के छोडेर जाउँला र? अनि आजभन्दा वर्ष दिनपछि गयो भने के लिएर जाउँला र? खाली हाथ आए जगत में खाली हाथ ही जाना है, मुट्ठी बांध के आए जगत में हाथ पसार के जाना है। आउँदाखेरि त मुट्ठी बाँधेर आएका थियौँ, केही न केही लिएर आएका थियौँ होला, तर जाँदा त त्यो मुट्ठी पनि खोलिदिन्छन्, बन्धनमा पर्छ अरे भनेर मुट्ठी पनि खोलिदिन्छन्, बा लुकाएर केही लगेको छ कि भनेर डर सबैलाई हुन्छ। त्यसै कारण पश्यामिसं जगदिदं क्षणभङ्गनिष्ठ, यो अन्धकारको रात्रि क्षणिक छ। यस क्षणिक अन्धकारमा हामी कति दिन बाँचौँला भन्ने सम्झेर यसलाई क्षणिकतामा परिणत गर अनि प्रभुको स्मरण गर। वैराग्य राग रसिको भक्ति, वैरागी बन अनि भक्तिमा युक्त हो। भक्तिमा युक्त भयो भने तिमी शान्ति पाउँछौ, सुख पाउँछौ, आनन्द पाउँछौ। पिताजी अब गृहस्थ आश्रममा रहेर व्यवहार धन्दा झन्झट यसमा उल्झिने काम छैन, अब धर्म गर्ने बेला भएको छ, धर्मपट्टि लाग्नुहोस् भनेर उपदेश दिए। बाबु धर्म गर्दा कस्तो धर्म गर्नु भनेर सोधेछ। अर्को श्लोकमा गोकर्ण महाराज भन्नुहुन्छ, धर्मं भजस सततं त्यज लोक धर्मान् सेवास साधु पुरुषान् जयकान् अन्यस्य दोष गुण तन्मासु मुक्त सेवा कथा रसमहो नितरां पिबन्तम्। पिताजी धर्मको सेवन गर्नुहोस्, धार्मिक बन्नुहोस्, तर धर्म गर्दा पनि दुईटा कुरा ख्याल गर्नुपर्छ। दुई प्रकारका धर्म हुन्छ, एउटा लोक धर्म हुन्छ, एउटा परलोक धर्म हुन्छ। लोक धर्मले पुण्य प्रदान गर्दछ, परलोक धर्मले भक्ति प्रदान गर्दछ। पुण्यले स्वर्ग पाइन्छ, भक्तिले भगवान। स्वर्ग पाउनेहरू त पुण्य क्षीण भइसकेपछि फेरि मृत्युलोकमा झर्छन्, तर भगवान पाउनेले कहिले फर्केर आउनु पर्दैन। मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते, मलाई प्राप्त गरिसकेपछि फेरि तिम्रो पुनर्जन्म हुँदैन, भगवानले भन्नुभएको छ कृष्णजी। त्यसकारणले मोक्षका लागि प्रभुलाई प्राप्त गर्नुपर्छ, प्रभुलाई प्राप्त गर्ने मोक्षका लागि। त्यसै कारणले यहाँ भन्नुहुन्छ धर्म भज, धर्मको सेवा गर्नुहोस्, धर्ममा अभिव्यक्ति रहनुहोस्, धर्ममा लागु हुनुहोस्, धार्मिक बन्नुहोस्, तर लोक धर्मलाई त्यागेर। लोकका लागि जुन धर्म गरिन्छ त्यो लोक धर्म। एउटा धर्म हस्पिटल बनाउँदाको धर्म, पार्टी पौवा बनाउँदाको धर्म, स्कुल बनाउँदाको धर्म, बाटो बनाउँदाको धर्म, यी लोकका लागि गरिएको कर्म धर्म हो। त यिनी धर्म चाहिँ पुण्य कमाउँछन्, त्यो पुण्यले स्वर्ग जान सकिन्छ। अर्काका लागि र लोकका लागि गरिएको जुन धर्म हो त्यो लोक धर्म हो, आत्माका लागि गरिएको जुन धर्म हो त्यो परलोक धर्म हो। त्यसै कारणले यहाँ आत्मदेव ब्राह्मण गोकर्णले भन्नुभएको छ, पिताजी लोक धर्म होइन परलोक धर्मको सेवा गर्नुहोस्, परलोक धर्मी बन्नुहोस्, आत्मकल्याणको बाटो बनाउनुहोस्। परलोक धर्म गर्नका लागि के गर्नुपर्छ भनेर सोध्नुभएछ आत्मदेव ब्राह्मणले। गोकर्ण महाराज भन्नुहुन्छ, सेवस साधु पुरुषान् जय काम तृष्णान्। साधु भनेका सज्जन, सज्जन पुरुषहरूको सेवा गर, तर सेवा गरे बापत कुनै कामना नराख, कामना रहित सेवा गर। सेवा गरेपछि सेवाको फलको आशा राख्यो भने त्यो सेवा निरर्थक हुन्छ। फलको आशामा बाँधिएर कर्म गऱ्यो भने बन्धनमा पर्छ। अतः बन्धनबाट मुक्त हुनका लागि सेवा त गर, तर सेवापछि कुनै कामना नराख। मैले सेवा गरेँ यो पाऊँ भन्ने भावना नराख। निस्वार्थ सेवा, निष्कर्म सेवा, यस्ता प्रकारको सेवा गरेर तिमी सेवामुखी बन, सज्जनको सेवा गर। परलोक धर्मका लागि सज्जनको सेवा गर, तर कृष्णलाई परित्याग गरेर सेवा गर।
अन्य दोष गुणचित्त नाश मुक्त। अरूको दोषलाई पनि नहेर, गुणलाई पनि नहेर, दोष र गुणबाट माथि उठ्छ। दोष हेऱ्यो भने पनि बन्धनमा पर्छ, गुण हेऱ्यो भने पनि बन्धनमा पर्छ। गुण बखान्यो भने पनि पुण्य नाश हुन्छ, गुण मान्यो भने पनि पुण्य नाश हुन्छ। त्यसै कारणले पुण्यदेखि माथि उठ्नका लागि अन्यस्य भनेका अरूका गुणदोष नाश मुक्त, गुण र दोषबाट तिमी मुक्त बन। कसैको गुण पनि नगाऊ, कसैको अवगुण पनि नगाऊ। हामी सधैँ सेवा पूजा भन्छौँ नि, मामती प्राण्डजीले भन्नुभएको छ, अवगुण काढे गुण ग्रहे हारे से हुए सायव संसारमुख सदा ब्रह्म सृष्टिका यही रीत। ती ब्रह्मात्माहरूको रीति नीति नियम कस्तो हुन्छ अरे भन्दा अवगुण काढे गुण ग्रहे, अवगुणलाई चाहिँ निकालिदिने, अर्काको गुणलाई लिने, आफ्नो अवगुण हेर्नु र अर्काको गुण हेर्नु, यो चाहिँ ज्ञानीको विवेक हो। अज्ञानीले के गर्छ? अर्काको अवगुण हेर्छ, आफ्नो गुणलाई हेर्छ, तर ज्ञानीले आफ्नो अवगुणले हेर्छ, अर्काका गुणलाई हेर्छ। गुणी व्यक्ति सदैव सबैको गुण गरिरहेको हुन्छ, उपकार गर्छ। अवगुणी व्यक्ति कहिले पनि अर्काको उपकार गर्न सक्दैन। त्यसै कारण अरूका दोष र गुणबाट तिमी मुक्त बन। कोही दोषी छ त्यसको पनि वास्ता नगर, कोही गुणी छ त्यसको पनि फिक्री नगर। यसरी गुण र दोषबाट तिमी मुक्त भयो भने तिम्रो परलोक धर्म सिद्ध हुन्छ। अन्तमा सेवा कथा रसमो नितराम पिबत्तम, सेवामुखी बन। भगवानका लीला कथालाई निरन्तर श्रवण गरेर आफ्नो जीवनलाई यापन गर। आत्मदेव ब्राह्मणलाई उपदेश बडा आनन्ददायी भयो। अहो पुत्र, मेरो त बाटो खुल्यो, अब म त्यही गर्छु भनी पुत्रलाई प्रणाम गरेर वनमा गई। 10वां स्कन्द श्रीमद् भागवतमा कृष्ण लीलाले ओतप्रोत भएको छ। त्यसै 10मस्य पाठात् 10वां स्कन्दको पाठ गरी आफ्नो जीवनलाई कृतार्थ गरे। गोकर्ण महाराजले आफ्नो पिताको उद्धार गर्नुभयो। पिता वनमा गइसकेपछि धुन्धुकारीको उद्दण्डता अझै बढेर गयो। त्यो धुन्धुकारीको उद्दण्डता कसरी बढेर गयो यो प्रसङ्ग हामी भोलि सुन्नेछौँ। समय पूर्ण भएको छ। आजको प्रसङ्गलाई यहाँ विश्राम। आत्मदेव ब्राह्मणलाई गोकर्ण महाराजले दिनुभएका यी 2टा श्लोक हो। यी श्लोकको विवेकपूर्ण तरिकाले आफ्ना जीवनमा यसका अर्थलाई उतार्यो भने हाम्रो जीवनले पनि आत्मदेव ब्राह्मणले जस्तो पस्ताउनु पर्दैन। हामीले पनि धार्मिक बन्नुपर्छ, परलोकगामी बन्नुपर्छ। संसारलाई छोडेर एक दिन परमधाम हामीले जानु नै छ। यही हामीले अवधारणा बोकिरहेका छौँ। जानु नजानु त्यो त हाम्रो कर्मले बताउँछ, हाम्रो आचरणले बताउँछ, हाम्रो चरित्रले बताउँछ, हाम्रो रेहनीले बताउँछ। म परमधाम जान्छु भनेर मात्रै परमधाम गइँदैन। रेहनी रुह पहुँचावै के नि लग रहा है चाप। हामीले भनेको चाहिँ संसारमा रहन्छ, तर हामीले गरेको चाहिँ अगाडि लिएर जान्छ। त्यसकारण सत्कर्ममा लागौँ, परलोक धर्मी बनौँ र परलोक बाटो बनाऊ। यही भागवतका महात्म्यको सत्योपदेश हो। जीवनलाई कृतार्थ गरौँ भन्दै आजको महात्म्य प्रसङ्गलाई यहाँ विश्राम। यसदेखि अगाडिको कार्यक्रम भोलि यहाँ आज 4औं दिन, भोलि 5वां दिन, पर्सि 6ठा दिन बिहानैदेखि यहाँ व्रतबन्धको कार्यक्रम, बटुकहरूलाई यज्ञ पवित्र संस्कारले संस्कारी बनाउने कार्यक्रम रहेको छ 6ठा दिनका दिन। र त्यो यहाँ कथामा विघ्न नपरोस् भन्नका लागि व्रतबन्धको कार्यक्रम बिहानैदेखि हुने भएको छ। 10 बजी भिक्षा दिने कार्यक्रम हुनेछ। आजैदेखि सूचना गरेको छ, हजुरहरू तयारीमा रहनुहोला। बिहान 10 बजी बटुकलाई भिक्षा दिइसकेर अनि त्यसपछि फेरि हामी कथास्थलमा कथाको कार्यक्रमलाई यथावत समयमा नै सञ्चालन गर्नेछौँ। त्यसकारणले बटुकहरूलाई भिक्षा दिनका लागि हजुरहरू जो तयारी हुनुहुन्छ उहाँहरूले आजैदेखि समय मिलाएर बिहान 10 बजी भिक्षा दिने गरी उपस्थित हुनुहुनेछ भन्ने यो सूचना पनि प्रसारण गर्दै भोलिदेखि कथामा कृष्ण लीला, कृष्ण चरित्र चल्ने भएको हुँदा कृष्णको कथा श्रवण गर्नका लागि सबै उपस्थित हुनुहुनेछ। यी सम्पूर्ण सूचनाहरूका साथसाथमा पनि यो कार्यक्रम आजको मेरो महात्म्यलाई यहाँ विश्राम जयजयकारका साथमा कृष्ण कन्हैया लाल को